क्लास 10 SEE एक्जामिनेसन साइन्स विषयको रिभिजन सिरिजमा छौं। वेलकम ब्याक टु सिंक स्टडी। यो भिडियोमा बायोलोजीको रिभिजन पार्टमा रहनेछौं र बायोलोजीमा ग्रुप बी बाट सोधिने क्वेशन्सहरुको डिस्कसन गरिन्छ यो भिडियोमा र ग्रुप बी बाट सोधिने कमन क्वेशन्सहरुको कलेक्सन को डिस्कसन गरिन्छ र कमन क्वेशन्सहरु भन्दा प्रिभियस बोर्ड एक्जाममा सोधिएको क्वेशन्सहरुको स्टडी गरेर चाहिँ क्वेशन्सहरु सिलेक्ट गरेर यो सेट बनाइएको छ अनि हामी यसलाई अब डिस्कसन गर्ने छौं। डिफरेन्शिएट बिट्विन क्वेशन नम्बर 1 ड्रोन एन्ड वर्कर बी। ड्रोन भनेको फर्टाइल मेल, हामीले हनी बी को कुरा गर्दै छौं इन्भर्टेब्रेट च्याप्टरबाट र ड्रोन भनेको इट इज अ फर्टाइल मेल। फर्टाइल भनेको रिप्रोडक्सन गर्न सक्ने फर्टाइल मेल। वर्कर बी भनेको इट इज स्टेराइल फिमेल। स्टेराइल भनेको रिप्रोडक्सन गर्न नसक्ने फिमेल तर रिप्रोडक्सन गर्न नसक्ने। अर्को डिफरेन्स द फंक्सन अफ ड्रोन इज टु फर्टिलाइज क्वीन बी। फर्टिलाइज क्वीन बी हो ड्रोन को चाहिँ काम चाहिँ रिप्रोडक्सनमा भाग लिने उसको काम हो। वर्कर बी फंक्सन इज टु कलेक्ट पोलन ग्रेन्स एन्ड मेक हनी। वर्कर बी ले चाहिँ बी हाइभमा भएको सबै कामहरु वर्कर बी ले गर्छ। टु फीड द लार्वे, टु क्लीन द बी हाइभ, सबै कामहरु चाहिँ वर्कर बी ले गर्छ। अहिले चाहिँ हामी पोलन ग्रेन र टु मेक हनी भनेर हामी यहाँ मेन्सन गर्यौं। क्वेशन नम्बर 2 गिभ रिजन। Silkworm is the queen of fiber. Silkworm is the queen of fiber because यो सेन्टेन्स चाहिँ अगाडिपटि कम्प्लिट लेख्नु होला। यो अब यो डिस्कसनमा चाहिँ कति आन्सर्सहरु कम्प्लिट सेन्टेन्समा लेखिएको छैन र यो चाहिँ डिस्कसन प्र्याक्टिस मात्रै भएकोले कम्प्लिट सेन्टेन्सहरु लेखिएको छैन। तपाईहरुले आफ्नो कपीमा चाहिँ कम्प्लिट सेन्टेन्समा आन्सर लेख्नुपर्ने हुन्छ र सिल्कवर्म इज द क्वीन अफ फाइबर बिकज इट प्रोड्युसेस सिल्क थ्रेड अथवा फाइबर। सिल्क थ्रेड अथवा फाइबर हैन, सिल्क फाइबर। सिल्क फाइबर चाहिँ सफ्ट साइनी ड्युरेबल। ड्युरेबल भनेको खप्ने दिगो है। इट इज अ स्ट्रङ नेचुरल फाइबर। सिल्क चाहिँ एकदम सफ्ट साइनी भए पनि यो चाहिँ एकदमै स्ट्रङ नेचुरल फाइबर हो। अनि सिल्क फाइबर इज भेरी एक्सपेन्सिभ सो इट हैज हाई इकोनोमिक भ्याल्यू। र सिल्क भनेको चाहिँ एकदमै यो महँगो फाइबर हो, नेचुरल फाइबर हो। नेचुरल फाइबर मध्येमा यो बेस्ट नेचुरल फाइबर हो र चाहिँ यसको के हुन्छ भेरी एक्सपेन्सिभ, एकदम एक्सपेन्सिभ हुनाले हाई इकोनोमिक भ्याल्यू हुन्छ र फार्मर्सहरुलाई चाहिँ यो के हुन्छ फाइनान्शियल गेन हुन्छ। ओके अब सिल्कको नेचुरल गुण चाहिँ एकदमै यो चाहिँ अरु भन्दा चाहिँ एकदमै राम्रो हुने भएकोले यसलाई क्वीन अफ फाइबर भनी सिल्कवर्मलाई क्वीन अफ फाइबर भनिन्छ किनभने उसले बेस्ट नेचुरल फाइबर प्रोड्युस गर्छ। क्वेशन नम्बर 3 गिभ रिजन। फार्मर्स कीप सिल्कवर्म एग्स इन कोल्ड प्लेसेस। किनभने चाहिँ अब फार्मर्स कीप सिल्कवर्म एग्स इन कोल्ड प्लेसेस बिकज भन्नु पर्यो एग्स ह्याच इन वार्म प्लेसेस हैन। अब एग्सहरुलाई चाहिँ अण्डाहरुलाई चाहिँ तातो ठाउँमा राख्यो भने अब उसको छिटो चाहिँ ह्याचिङ हुन्छ है। एगहरु फुटेर त्योबाट लार्भा निस्किन्छ तर मलबेरी लिभ्सहरु चाहिँ के छैन भने अवेलेबल छैन भने मलबेरी लिभ्सहरु चाहिँ एनफ छैन भने चाहिँ त्यो लार्भेहरु सबै मर्छ अनि अब त्यो कोकुन बन्दैन त्यसपछि हैन। कोकुन भनेको सिल्क थ्रेड निकाल्ने र त्यो भएर चाहिँ लस हुन्छ र यो एग्सहरुलाई चाहिँ कसरी राखिन्छ चिसो ठाउँमा राखिन्छ, चिसो पारेर राखिन्छ सो दैट द लार्भे विल नट ह्याच फ्रम द एग्स हैन। लार्भे चाहिँ एग्सबाट निस्किँदैन है। टु डिले ह्याचिङ भनेको ह्याचिङलाई चाहिँ के गर्नलाई चाहिँ ढिलो गराउनलाई जबसम्म मलबेरी लिभ्सहरु चाहिँ एनफ प्रोड्युस हुँदैन तबसम्म त्यसलाई डिले गराउनलाई हैन, ढिला गराउनलाई सो दैट लार्भे विल नट डाई बिकज एग्स ह्याच इन वार्म प्लेसेस व्हेन मलबेरी लिभ्स आर नट अवेलेबल एनफ नभएको बेलामा चाहिँ के हुन्छ द एग्स आर केप्ट इन कोल्ड प्लेसेस टु डिले ह्याचिङ सो दैट लार्भे विल नट डाई। यो चाहिँ आन्सर भयो। अब क्वेशन नम्बर 4 गिभ रिजन। हनी बी इज युजफुल इन्सेक्ट। हनी बी चाहिँ युजफुल इन्सेक्ट हो भनेर हामी कसरी भन्न सक्छौं भन्ने क्वेशन छ है। अब हनी बी चाहिँ अत्यन्तै के हो युजफुल इन्सेक्ट हो, एक्सट्रिमली युजफुल इन्सेक्ट किनभने हनी बी ले चाहिँ के गर्छ पोलिनेसन गर्छ, भाइटल पोलिनेटर। पोलिनेसन गर्नमा चाहिँ हनी बी को ठुलो रोल हुन्छ हैन। पोलिनेसन राम्रो भयो भने क्रप यील्ड हाम्रो प्रोडक्सन राम्रो हुन्छ हैन, हाम्रो फिल्डहरुमा खेतीपाती राम्रो हुन्छ। एन्ड इट अल्सो प्रोड्युसेस हनी
which has high medicinal value and economically beneficial. अब हनी प्रड्युस गर्छ, हनी भनेको चाहिँ एकदमै डिमान्डेड मेडिसिनल फुड हो हैन, मानिसहरूले चाहिँ धेरै पैसा तिरेर यो हनीको सेवन गर्छन् हैन, किनभने यसको चाहिँ हेल्थ बेनिफिट हुन्छ एकदम हैन, औषधिको रूपमा यो प्रयोग गरिन्छ, फुड हो तर औषधिको रूपमा प्रयोग गरिन्छ। अनि यो चाहिँ के हुन्छ, इकोनोमिकली बेनिफिसियल, र हनी चाहिँ एउटा एक्सपेन्सिभ फुड, मेडिसिनल फुड भएको हुनाले र फार्मरहरूलाई इकोनोमिक बेनिफिट पनि हुन्छ। हनी बी इज युजफुल इन्सेक्ट, एक्सट्रिमली युजफुल इन्सेक्ट हो, अत्यन्तै के हो यो चाहिँ युजफुल इन्सेक्ट हो। र क्वेसन नम्बर 4 मा पुग्यौं हामी क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा हामी यसरी डिस्कसन गर्छौं क्वेशन्सहरु। गिभ टु फंक्शन्स अफ स्पाइनल कर्ड को फंक्शन्स। कन्ट्रोल्स रिफ्लेक्स एक्सन, स्पाइनल कर्ड भनेको रिफ्लेक्स एक्सन कन्ट्रोल गर्ने, रेगुलेट गर्ने पार्ट हो। रिफ्लेक्स एक्सन ब्रेनमा पुग्दैन, रिफ्लेक्स एक्सन चाहिँ स्पाइनल कर्डबाटै कन्ट्रोल हुन्छ। र चाहिँ स्पाइनल कर्डले चाहिँ शरीरमा भएको नर्भहरूलाई ब्रेनसँग जोइन गर्छ हैन, स्पाइनल नर्भ्स विथ ब्रेन, इट जोइन्स स्पाइनल नर्भ्स विथ ब्रेन, यो टु फंक्शन्स भयो। राइट टु सिग्निफिकेन्स अफ रिफ्लेक्स एक्सन, रिफ्लेक्स एक्सनको चाहिँ इम्पोर्टेन्स, सिग्निफिकेन्स के हो भनेर है। अब सिग्निफिकेन्स अफ रिफ्लेक्स एक्सन भनेको इट डिक्रिजेस लोड अन ब्रेन, ब्रेनमा जुन चाहिँ लोड हुन्छ, किनभने यो त चाहिँ स्पाइनल कर्डबाटै कन्ट्रोल हुने हुनाले यो ब्रेनसम्म पुग्दैन यसको हैन, त्यो भएर ब्रेनमा चाहिँ लोड हुन दिँदैन रिफ्लेक्स एक्सनले। अनि इट गिभ्स क्विक रेस्पोन्स टु हार्मफुल स्टिमुलस, र जुन चाहिँ शरीरलाई हार्म गर्ने स्टिमुलस हुन्छ, हानि पुर्याउने चाहिँ जुन चाहिँ स्टिमुलस इम्पल्सहरू हुन्छ, त्यसलाई चाहिँ क्विक रेस्पोन्स गरेर यसको चाहिँ छिटो चाहिँ के गरिहाल्छ, यो चाहिँ यसलाई चाहिँ नर्मल गराइहाल्छ। सपोजिङ हामीले चाहिँ तातो फलाम समात्यौँ भने त्यो त छिटो हामीले छोडिहालेनौँ भने त हामीलाई त्यो त जलाउँछ, त्यसले पोल्छ हैन, त्यो भएर रिफ्लेक्स एक्सन भनेको इमिडिएटली तुरन्तै विदिन अ फ्र्याक्सन अफ सेकेन्ड हुने एक्सन भएको हुनाले चाहिँ के हुन्छ, शरीरलाई हार्मफुल स्टिमुलसबाट के गर्छ, जोगाउँछ, क्विक रेस्पोन्स दिन्छ। ओके, डिक्रिजेस ओभरलोड अन द ब्रेन हैन, अनि त्यसपछि क्विक रेस्पोन्स टु हार्मफुल स्टिमुलस भनेर सम्झिनुहोस्। क्वेसन नम्बर 7, राइट टु डिफरेन्सेस बिट्विन एन्डोक्राइन एन्ड एक्सोक्राइन ग्ल्यान्ड्स। एन्डोक्राइन ग्ल्यान्ड एन्ड एक्सोक्राइन ग्ल्यान्ड। एन्डोक्राइन ग्ल्यान्ड डक्टलेस ग्ल्यान्ड्स हैन, चाहिँ पाइप नभएको ग्ल्यान्ड हैन, अनि इट्स सेक्रेसन इज क्यारिड बाई ब्लड, ब्लडले चाहिँ यसको सेक्रेसन चाहिँ क्यारी गर्छ र शरीरको विभिन्न भागहरूमा पुर्याउँछ, यसको डक्ट हुँदैन, पाइप हुँदैन है। एक्सोक्राइन ग्ल्यान्ड्सहरूको चाहिँ पाइप हुन्छ, यिनीहरूको सेक्रेसन चाहिँ डक्टद्वारा अथवा पाइपद्वारा शरीरको विभिन्न भागमा पुग्छ। ओके, एन्डोक्राइन ग्ल्यान्ड्सले विशेष गरेर हर्मोन्सहरू सिक्रेट गर्ने ग्ल्यान्डलाई चाहिँ एन्डोक्राइन ग्ल्यान्ड भनिन्छ है, हर्मोन सिक्रेट गर्ने ग्ल्यान्डलाई एन्डोक्राइन ग्ल्यान्ड भनिन्छ, जस्तो कि पिट्युटरी ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड, एड्रिनल ग्ल्यान्डहरू है। अब एक्सोक्राइन ग्ल्यान्डहरूले चाहिँ विशेष गरेर डाइजेस्टिभ इन्जाइम्सहरू प्रोड्युस गर्छ, जस्तो कि सलाइभरी ग्ल्यान्ड हैन, अनि टियर भनेको आँसु हुन्छ, त्यसलाई पनि एक्सोक्राइन ग्ल्यान्ड भनिन्छ। ग्ल्यान्डहरू पाइप भएको ग्ल्यान्डहरूलाई चाहिँ एक्सोक्राइन ग्ल्यान्ड भनिन्छ शरीरमा। ओके, एन्डोक्राइन ग्ल्यान्ड भनेको डक्टलेस ग्ल्यान्ड, एक्सोक्राइन भनेको डक्टेड ग्ल्यान्ड। एन्डोक्राइन ग्ल्यान्डले विशेष हर्मोन प्रोड्युस गर्छ, एक्सोक्राइन ग्ल्यान्डले विशेष डाइजेस्टिभ इन्जाइम्स प्रोड्युस गर्छ। नाउ क्वेसन नम्बर 8, गिभ रिजन। Hormones are called chemical messengers भनेर सोधिए, यसको गिभ रिजन सोधिएको छ। र हर्मोन्सहरूलाई किन केमिकल मेसेन्जर भनिन्छ, किनभने हर्मोन्सहरू चाहिँ केमिकल, नेचुरली यो के हो, केमिकल बाई नेचर हो हैन, यो चाहिँ नेचुरली यो केमिकल हो, केमिकल सेक्रेसन हो। अनि दे रेगुलेट अल मेटाबोलिक एक्टिभिटिज एन्ड ग्रोथ अफ द बडी। हर्मोनको कारणले चाहिँ शरीरमा मेटाबोलिक एक्टिभिटिजहरू कन्ट्रोल हुन्छ, ग्रोथ अफ द बडी हर्मोनको कारणले हुन्छ। मेटाबोलिक एक्टिभिटिज भनेको अल काइन्ड्स अफ केमिकल रियाक्सन्स टेकिङ प्लेस इन द बडी है, अनि क्याटाबोलिक रियाक्सन्स, एनाबोलिक रियाक्सन्सहरू सबै हैन। अनि हर्मोन्स आर क्यारिड बाई ब्लड टु लङ डिस्टेन्सेस अथवा फार अवे पार्ट्स अफ द बडी and help those parts and organs to work in coordination with each other। भनेको चाहिँ हर्मोन्सहरू चाहिँ ब्लडले क्यारी गरेर शरीरको विभिन्न भागमा पुर्याउने हुनाले
चाहिँ हर्मोन जुन ठाउँमा सेक्रेसन हुन्छ त्यो ठाउँबाट ब्लडले टाढोसम्म त्यो हर्मोन चाहिँ क्यारी गरेर लान्छ। अनि त्यो भएपछि हर्मोन त्यहाँ पुगेपछि उसको कोअर्डिनेसन बन्छ, त्यो अर्ग्यानसँग अर्को अर्ग्यानको कोअर्डिनेसन बनेर चाहिँ उनीहरूले टुगेदर दे क्यान वर्क टुगेदर भनेको है, दे क्यान वर्क इन कोअर्डिनेसन विथ इच अदर, एका अर्कामा सामञ्जस्य मिलाएर शरीरको फिजियोलोजिकल फङ्सन्सहरू गर्न सक्छ भनेको, राइट। ओके, हर्मोन्स आर कल्ड केमिकल मेसेन्जर किनभने दे आर केमिकल बाई नेचर, अनि शरीरमा भएको सबै मेटाबोलिक एक्टिभिटिजहरू र ग्रोथ चाहिँ कन्ट्रोल गर्छ। हर्मोन्सहरू चाहिँ ब्लडले चाहिँ फार अवे पार्ट्समा क्यारी गरेर लग्ने हुनाले, बोकेर लग्ने हुनाले त्यो पार्टहरू सबै पार्टहरूमा चाहिँ के हुन्छ, कोअर्डिनेसन भएर फङ्सन हुन्छ भनेर लेख्नु पर्यो है। ओके, हर्मोन्स आर केमिकल मेसेन्जर्स। क्वेसन नम्बर 8 भयो। अब क्वेसन नम्बर 9 मा जान्छौँ हामी। क्वेसन नम्बर 9, गिभ रिजन है। पिट्युटरी ग्ल्यान्ड इज कल्ड मास्टर ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्ड इज कल्ड मास्टर ग्ल्यान्ड भनेर सोध्यो। गिभ रिजन। पिट्युटरी ग्ल्यान्ड इज कल्ड मास्टर ग्ल्यान्ड बिकज पिट्युटरी ग्ल्यान्डले चाहिँ के गर्छ, स्टिमुलेटिङ हर्मोन्स प्रोड्युस गर्छ। स्टिमुलेटिङ हर्मोन्स भनेको चाहिँ यी हर्मोनहरू हुन्, एसिटिएच, एडिएच, टिएसएच, एफएसएच होइन, एफएसएच फोलिकल स्टिमुलेटिङ हर्मोन एफएसएच है, एड्रिनोकर्टिकोट्रोपिक हर्मोन, एन्टिडिउरेटिक हर्मोन, थाइरोइड स्टिमुलेटिङ हर्मोन, फोलिकल स्टिमुलेटिङ हर्मोनहरू जोस कलेक्टिभली यिनीहरूलाई स्टिमुलेटिङ हर्मोन्स भनिन्छ है। स्टिमुलेटिङ हर्मोन्सहरू प्रोड्युस गर्छ अनि यो हर्मोनहरूले चाहिँ अरू एन्डोक्राइन ग्ल्यान्डको एक्टिभिटिजहरू कन्ट्रोल गर्छ है, जस्तो कि एड्रिनल ग्ल्यान्डको, थाइरोइड ग्ल्यान्डको, गोनाड्स भनेको टेस्टिज, ओभरिजको फङ्सनहरू कन्ट्रोल गर्छ। त्यो भएर चाहिँ पिट्युटरी ग्ल्यान्डलाई मास्टर ग्ल्यान्ड भनिन्छ। ऊ आफै एन्डोक्राइन ग्ल्यान्ड हो तर उसको सेक्रेसनले चाहिँ अरू एन्डोक्राइन ग्ल्यान्ड्सको फङ्सनहरू के हुन्छ, कन्ट्रोल हुन्छ। ओके, वाइ इज एड्रिनल ग्ल्यान्ड कल इमर्जेन्सी ग्ल्यान्ड? एड्रिनल ग्ल्यान्डलाई चाहिँ इमर्जेन्सी ग्ल्यान्ड भनिन्छ किनभने यो ग्ल्यान्डले चाहिँ एड्रिनलिन हर्मोन सिक्रेट गर्छ। एड्रिनलिन हर्मोन होइन, यो हर्मोनले चाहिँ शरीरलाई इमर्जेन्सी कन्डिसन्सहरू फेस गर्नलाई तयार गर्छ। जस्तो कि इमर्जेन्सी कन्डिसन भनेको स्ट्रेसफुल कन्डिसन, टेन्सन हुने चाहिँ कुराहरू होइन, जस्तो कि फियर भयो, डर लाग्छ, एङ्गर, रिस उठ्ने, पेन, एक्सट्रिम कोल्ड हो त्यस्तो हुन्छ नि शरीरमा, त्यो चाहिँ के हुन्छ, इमर्जेन्सी कन्डिसन्स, स्ट्रेसफुल कन्डिसन्स फर आवर बडी। र यो चाहिँ यस्तो कन्डिसनमा चाहिँ हाम्रो शरीरलाई यसले फेस गर्नलाई तयार गर्छ। दिस हर्मोन इन्क्रिजेस हार्टबिट रेट, हार्टबिट रेट छिटो बढाउँछ अनि ब्लडको सप्लाई चाहिँ के गर्छ, ब्लडको सप्लाई बढाउँछ सो द्याट चाहिँ एक्स्ट्रा एनर्जी विल बी प्रोभाइडेड टु बडी अर्ग्यान्स फर फ्लाइट अर फाइट, कि फाइट गर्नु पर्यो कि सामना गर्नु पर्यो कि भागेर जानु पर्यो होइन, फ्लाइट भनेको भागेर जाने, कि सामना गर्नु पर्यो कि भागेर जानु पर्यो, यो दुइटै अवस्थाको लागि चाहिँ शरीरलाई एक्स्ट्रा एनर्जी सप्लाई गर्छ एड्रिनलिन हर्मोन सिक्रेट भएपछि। त्यो चाहिँ एड्रिनलिन हर्मोन एड्रिनल ग्ल्यान्डले सिक्रेट गर्छ र एड्रिनल ग्ल्यान्डलाई चाहिँ ग्ल्यान्ड अफ इमर्जेन्सी भनिन्छ, इमर्जेन्सी ग्ल्यान्ड। ओके, प्याङ्क्रियाज इज अ मिक्स ग्ल्यान्ड। वाइ प्याङ्क्रियाजलाई चाहिँ मिक्स ग्ल्यान्ड भनिन्छ किन? प्याङ्क्रियाज चाहिँ मिक्स ग्ल्यान्ड हो किनभने अर हेटेरोक्राइन ग्ल्यान्ड, HETER हो, हेटेरोक्राइन ग्ल्यान्ड भनिन्छ है, किनभने प्याङ्क्रियाजले चाहिँ दुइटै ग्ल्यान्डको काम गर्छ, एन्डोक्राइन ग्ल्यान्डको पनि एक्जोक्राइन ग्ल्यान्डको पनि होइन। एज एन्डोक्राइन ग्ल्यान्ड चाहिँ उसले के गर्छ, हर्मोन्सहरू प्रोड्युस गर्छ, इन्सुलिन र ग्लुकागोन भन्ने हर्मोन्सहरू प्रोड्युस गर्छ। एट द सेम टाइम एक्जोक्राइन ग्ल्यान्ड चाहिँ एक्जोक्राइन ग्ल्यान्ड चाहिँ उसले के गर्छ भने डाइजेस्टिभ जुस प्रोड्युस गर्छ, प्याङ्क्रियाटिक जुस होइन। त्यो भएर चाहिँ प्याङ्क्रियाजले एन्डोक्राइन ग्ल्यान्ड र एक्जोक्राइन ग्ल्यान्ड दुइटै ग्ल्यान्डको काम गर्ने हुनाले उसलाई चाहिँ के भनिन्छ, हेटेरोक्राइन ग्ल्यान्ड अथवा मिक्स ग्ल्यान्ड भनिन्छ। नेम द हर्मोन सिक्रेटेड बाई गोनाड्स। गोनाड्स भनेको टेस्टिस र ओभरिज होइन, गोनाड्स भनेको रिप्रोडक्टिभ अर्ग्यान्स भयो होइन, टेस्टिस मेलमा, ओभरिज फिमेलमा। अब हर्मोन सिक्रेटेड बाई टेस्टिसलाई चाहिँ के भनिन्छ, टेस्टोस्टेरोन, टेस्टोस्टेरोन, TESTOSTERON, टेस्टोस्टेरोन। अनि हर्मोन सिक्रेटेड बाई ओभरिज फिमेल हर्मोन चाहिँ ओइस्ट्रोजेन एन्ड प्रोजेस्टेरोन,
ओएस्ट्रोजेन ओइएसटीआर ओएस्ट्रोजेन एन्ड प्रोजेस्टेरोन र यो चाहिँ हर्मोनको नामहरू याद गर्नु होला। अनि यो गोनाड्सहरू पनि मिक्स ग्ल्यान्ड हो किनभने चाहिँ यो गोनाड्सहरूले हर्मोन प्रड्युस गर्छ एट द सेम टाइम दे सिक्रेट द फ्लुइड्स लाइक स्पर्म्स मेलमा चाहिँ स्पर्म प्रड्युस गर्छ फिमेलमा चाहिँ ओभा प्रड्युस गर्छ हैन अनि त्यो भएर यसलाई पनि मिक्स ग्ल्यान्ड भनिन्छ है ओके gonads produce hormones as well as reproductive secretions भन्छ sperm र ova produce गर्नलाई हैन त्यो कारणले मिक्स ग्ल्यान्ड भनिन्छ। क्वेशन नम्बर अब हामी क्वेशन नम्बर 13 मा जान्छौं। क्वेशन नम्बर 13 12 डिस्कस गरिसक्यौं। क्वेशन नम्बर 13 Write two differences between RBCs and WBCs. Red blood cells र white blood cells. Red blood cells are non-nucleated, nucleus नभएको सेल्सहरु हुन् हैन ब्लड सेल्सहरु। WBCs हरु चाहिँ न्यूक्लियस भएको सेल्सहरु हुन्। They are nucleated cells है। RBCs मा चाहिँ के हुन्छ भने they have hemoglobin pigment. हेमोग्लोबिन पिगमेन्ट भनेको आइरन पिगमेन्ट जसले चाहिँ अक्सिजन क्यारी गर्छ अक्सिजन सप्लाई गर्छ बडीमा हैन। WBCs ले चाहिँ के गर्छ मेन्टेन इम्युन सिस्टम अफ द बडी बडीको जुन चाहिँ इम्युन सिस्टम छ डिफेन्स सिस्टम अफ द बडी त्यसलाई मेन्टेन गर्छ। ओके क्वेशन नम्बर 14 राइट टू डिफरेन्सेस बिट्विन आर्टरीज एन्ड भेन्स। आर्टरीज ले दे क्यारी अक्सिजनेटेड ब्लड भेन्स ले डिअक्सिजनेटेड ब्लड। आर्टरीज को चाहिँ दे हैव थिक वॉल्स अनि भेन्स को दे हैव थिन वॉल्स। भेन्स मा भाल्भ हुन्छ आर्टरीज मा हुँदैन र यस्तो डिफरेन्सेसहरु हुन्छ। क्वेशन नम्बर 15 गिभ reason bleeding from artery is dangerous. Bleeding from artery is dangerous because flow of pure blood आर्टरी मा त प्योर ब्लड हुन्छ है इज अन्डर हाई प्रेसर मा चाहिँ के हुन्छ हाई स्पीड मा ब्लड फ्लो हुन्छ। अब त्यो भएपछि आर्टरीज मा चाहिँ के भयो भने ब्लिडिङ भयो चोट भयो पुग्यो भने ब्लिडिङ अकर्स एक्सेसिभली ब्लिडिङ एकदमै धेरै हुन्छ किनभने ब्लड त हाई फोर्स मा चाहिँ फ्लो भइरहेको छ हैन। इट कजेस लस अफ लार्ज अमाउन्ट अफ अक्सिजनेटेड ब्लड है large amount of oxygenated blood will be lost from the body because of excessive amount of bleeding large amount of bleeding है र आर्टरीज मा चाहिँ के हुन्छ आर्टरीज बाट ब्लिडिङ भयो भने त्यो डेन्जरस हुन्छ। अब give two differences between internal and external fertilization. External fertilization मा चाहिँ fusion of male and female gamete takes place outside the body. External मा outside भयो internal मा fusion takes place within the body inside the body within भनेको inside the body। एक्सटर्नल फर्टिलाइजेसन को लागि वाटर मिडियम रिक्वायर्ड हुन्छ जस्तो कि फिश मा टोड मा फ्रग मा चाहिँ के हुन्छ एक्सटर्नल फर्टिलाइजेसन हुन्छ अनि यिनीहरुले रिप्रोडक्सन पानीमा गर्छन् हैन। इन्टरनल फर्टिलाइजेसन को लागि चाहिँ वाटर मिडियम रिक्वायर हुँदैन जस्तो कि रेप्टाइल्स बर्ड्स म्यामल्स हैन त्यो भयो। ओके वाटर मिडियम इज नट रिक्वायर्ड फर इन्टरनल फर्टिलाइजेसन। दिस इज क्वेशन नम्बर 16। अब क्वेशन नम्बर 17 हामी हेर्छौं। Question number 17 what is Down syndrome अनि write two symptoms of it। Down syndrome भनेको क्रोमोसोमल डिसअर्डर भयो अटोजोम्स को याद गर्नु होला एकदम है। there is an extra chromosome in 21st chromosome 21st क्रोमोसोम पेयर मा चाहिँ एउटा एक्स्ट्रा क्रोमोसोम हुन्छ त्यो भएर यसलाई 21st ट्राइजोमी भनिन्छ किनभने त्यहाँ त टोटल 3 टा क्रोमोसोम हुने भयो नि त हैन र त्यो भएर यसलाई चाहिँ 21st ट्राइजोमी भनिन्छ। र सिम्पटम्स चाहिँ के हो भने मेन्टल रिटार्डेसन यो भएको व्यक्तिमा मेन्टल रिटार्डेसन हुन्छ अनि सर्ट स्ट्रक्चर सर्ट हाइट हैन राउन्ड फेसहरु हुन्छ हैन अनि उसको क्रोमोसोम कम्पोजिसन चाहिँ के हुन्छ क्रोमोसोमल कम्पोजिसन यो डाउन सिन्ड्रोममा चाहिँ अब 21st पेयरमा 21 क्रोमोसोम पेयरमा चाहिँ एउटा एक्स्ट्रा हुने हुनाले उसको अटोजोम्स चाहिँ 45 वटा हुन्छ 45 प्लस XY मेलमा 45 प्लस XY फिमेलमा हुने भयो क्रोमोसोम कम्पोजिसन है डाउन सिन्ड्रोम।
मेन्टल रिटार्डेसन, सर्ट स्ट्रक्चर, राउन्ड फेस, अनि के हुन्छ स्टेराइल कन्डिसन पनि हुन्छ। स्टेराइल भनेको रिप्रोडक्सन गर्न नसक्ने, रिप्रोडक्टिभ अर्गान्सहरू पुअरली डेभलप्ड हुन्छ नि त हैन। क्वेसन नम्बर 18, वाट इज क्लाइनफेल्टर सिन्ड्रोम, गिभ इट्स टु सिम्पटम्स। क्लाइनफेल्टर सिन्ड्रोम चाहिँ क्रोमोजोमल डिसअर्डर अफ सेक्स क्रोमोजोम, मेलमा है, देयर इज एन एक्स्ट्रा सेक्स क्रोमोजोम इन दिस केस। सो क्रोमोजोम कम्पोजिसन इज 44 भनेको अटोजोम्स भयो प्लस XXY भयो, एउटा एक्स चाहिँ एक्स्ट्रा भयो यहाँनिर हैन। ओके, सिम्पटम्स चाहिँ के हो भने फेरि मेन्टल रिटार्डेसन हो भनेको चाहिँ उसको मानसिक अवस्था चुस्त दुरुस्त नहुनुलाई मेन्टल रिटार्डेसन भन्छ। अनि डेभलपमेन्ट अफ फिमेल क्यारेक्टर्स हुन्छ यो व्यक्तिमा। अनि स्टेराइल कन्डिसन हुन्छ भनेको रिप्रोडक्सन चाहिँ इफिसियन्टली गर्न नसक्ने है। ओके, वाट इज टर्नर सिन्ड्रोम, गिभ इट्स सिम्पटम्स। टर्नर सिन्ड्रोम चाहिँ के हो भने क्रोमोजोमल डिसअर्डर अफ सेक्स क्रोमोजोम इन फिमेल। ओके, देयर इज ओन्ली वान सेक्स क्रोमोजोम इन दिस केस। सो क्रोमोजोम कम्पोजिसन चाहिँ के हुन्छ 44 प्लस X0, 44 भनेको अटोजोम्स भइहाल्यो। अनि क्रोमोजोम यो सेक्स क्रोमोजोममा चाहिँ एउटा एब्सेन्ट भयो, एउटा मात्रै भयो है। ओके, त्यो भएर यो चाहिँ के भयो क्रोमोजोमल डिसअर्डर भयो। अब सिम्पटम्स चाहिँ फेरि मेन्टल रिटार्डेसन भयो, त्यसपछि पुअरली डेभलप्ड ओभरिज हैन, उसको चाहिँ जुन चाहिँ फिमेल क्यारेक्टरिस्टिक्स हुन्छ पुअरली डेभलप्ड हुन्छ हैन, राम्रो डेभलप भएको हुँदैन। स्टेराइल कन्डिसन भनेको रिप्रोडक्सन चाहिँ इफिसियन्टली गर्न नसक्ने। ओके, अब यो टर्नर सिन्ड्रोम, डाउन सिन्ड्रोम र चाहिँ यो क्लाइनफेल्टर सिन्ड्रोमको चाहिँ के हुन्छ भने क्वेसन्स आइराख्ने हुनाले अब तीनटा चाहिँ सिमिलर छ यो डिसअर्डरहरू। यसलाई चाहिँ यसरी एउटा चाहिँ हामी टेबल बनाएर हेरौँ हैन। डाउन सिन्ड्रोम, क्लाइनफेल्टर टर्नर सिन्ड्रोममा डाउन सिन्ड्रोम चाहिँ के को अटोजोमको डिसअर्डर हो है। अनि क्लाइनफेल्टर सिन्ड्रोम चाहिँ सेक्स क्रोमोजोमको डिसअर्डर, टर्नर्स पनि सेक्स क्रोमोजोमको डिसअर्डर भयो है। अब डाउन सिन्ड्रोम चाहिँ मेल र फिमेल दुईटैमै हुन्छ। क्लाइनफेल्टर सिन्ड्रोम चाहिँ केमा हुन्छ, यो चाहिँ मेलमा भयो हैन। अनि यो चाहिँ के भयो टर्नर सिन्ड्रोम चाहिँ फिमेलमा भयो। ओके, अब यो टेबलमा राखेर हेर्यो भने चाहिँ हामीले चाहिँ सम्झिन सक्छौँ। अनि डाउन सिन्ड्रोमको चाहिँ के हो भने क्रोमोजोम कम्पोजिसन 3 क्रोमोजोम्स इन 21st पेयर भनेको यो अटोजोम्समा चाहिँ एउटा बढी हुन्छ, 45 प्लस XY मेलमा 45 प्लस XX फिमेलमा भयो हैन। अटोजोम्स एउटा बढी भयो, एउटा चाहिँ एक्स्ट्रा भयो। त्यसपछि क्लाइनफेल्टर सिन्ड्रोममा मेलमा चाहिँ के हुन्छ 1 एक्स्ट्रा सेक्स क्रोमोजोम हुन्छ, यो भयो राइट, 44 प्लस XXY भयो। अब यो केसमा चाहिँ फिमेलमा एउटा सेक्स क्रोमोजोम एब्सेन्ट हुन्छ, 44 प्लस X0 र क्रोमोजोम कम्पोजिसन डाउन सिन्ड्रोम, क्लाइनफेल्टर सिन्ड्रोम, टर्नर सिन्ड्रोमको यस्तो हुन्छ है। अब सिम्पटम्स हेर्नु पर्यो भने डाउन सिन्ड्रोम, क्लाइनफेल्टर सिन्ड्रोम, टर्नर सिन्ड्रोम तीनैवटामा मेन्टल रिटार्डेसन हुन्छ। मेन्टल रिटार्डेसन तीनैवटामा लेख्दा चाहिँ करेक्ट हुन्छ है। अब तीनैवटामा चाहिँ वास्तवमा तीनैवटा डिसअर्डरमा चाहिँ स्टेराइल कन्डिसन हुन्छ। स्टेराइल कन्डिसन भनेको रिप्रोडक्सनमा इफिसियन्टली भाग लिन नसक्ने र मेन्टल रिटार्डेसन, स्टेराइल कन्डिसन, मेन्टल रिटार्डेसन, स्टेराइल कन्डिसन र सेम तीनैवटामा लेख्यो भने यो चाहिँ के हुन्छ करेक्ट हुन्छ। ओके, यसरी चाहिँ हामीले पढ्दाखेरि यसलाई हामीले याद गर्न सक्छौँ। ओके, अब हामी क्वेसन नम्बर 20 मा जाउँ। वाट इज फिसन? फिसन इज एन एसेक्सुअल रिप्रोडक्सन भनेर डिफाइन गर्नु पर्यो है। इन विच अ युनिसेलुलर अर्गानिजम लाइक अमिबा डिवाइड्स इन्टु अलमोस्ट 2 इक्वल हाफ्स हैन, टु फर्म 2 न्यू सेल्स। दुईटा नयाँ सेल बनाउनलाई ऊ चाहिँ के हुन्छ डिवाइड हुन्छ है, जस्तो अमिबा। यसरी डेफिनेसन लेख्नु होला। अनि वाट इज बर्डिङ? अब त्यो ग्रुप बी को क्वेसन्सहरु 2 मार्क्स को इक्जाम्पल पनि सोध्न सक्छ हैन। बर्डिङ इज एन एसेक्सुअल रिप्रोडक्सन इन विच अ बर्ड ग्रोज अन वान साइड अफ द अर्गानिजम। बर्ड एउटा बर्ड ग्रो हुन्छ, त्यसपछि अ पिस अफ न्युक्लियस इज माइग्रेटेड इन्टु इट। सानो पिस अफ न्युक्लियस चाहिँ के हुन्छ माइग्रेट गराइन्छ यसमा भनेको मुभ है। द बर्ड ग्रोज, अब त्यो बर्ड ग्रो हुन्छ, मेच्योर हुन्छ, सेपरेट हुन्छ, यो चाहिँ के हुन्छ आफ छुटिन्छ त्यहाँबाट हैन। अनि इट ग्रोज टु फर्म अ न्यू अर्गानिजम, इक्जाम्पल हाइड्रा अथवा इस्ट है।
What is sporulation? Sporulation is an asexual reproduction in which new plants are grown from spores. Spores बाट grow हुन्छ. अब spores are produced on the underside of the leaves in spore boxes. यो स्पोरहरु चाहिँ सीड होइन, यिनीहरु चाहिँ leaves को underside मा चाहिँ स्पोर बक्सेसमा यिनीहरुको प्रोडक्सन हुन्छ, ग्रोथ हुन्छ. त्यसपछि यो स्पोर्सहरुले चाहिँ नयाँ प्लान्टहरु के गर्छ, ग्रो गराउँछ. एक्जाम्पल नन फ्लावरिङ प्लान्ट्स जस्तो कि फर्न, मशरुमहरु चाहिँ यसरी स्पोरबाट चाहिँ के हुन्छ, ग्रो हुन्छ, जसलाई स्पोर्युलेसन भनिन्छ. अनि यो चाहिँ असेक्सुअल रिप्रोडक्सन हो है. व्हाट इज ग्राफ्टिङ? ग्राफ्टिङ इज एन आर्टिफिशियल भेजिटेटिभ प्रोपगेसन भनेर डिफाइन गर्नु होला है. In which two branches of different plants of close varieties, हैन, two different branches from different plants तर भेराइटी चाहिँ क्लोज को एउटै जातको है, are joined together. जस्तो साइट्रस फ्रुट भयो भने अब एउटा चाहिँ लेमन हुन सक्छ, अर्को चाहिँ ऑरेन्ज हुन सक्छ, हो त्यस्तो तरिकाले क्लोज भेराइटिज है are joined together to grow as a single plant. हैन, त्यो दुईटा ब्रान्चेसलाई चाहिँ जोइन गराइन्छ अनि चाहिँ यसलाई ग्रोथ गराइन्छ. एज अ सिंगल प्लान्ट चाहिँ के गराइन्छ, ग्रो गराइन्छ, जसलाई चाहिँ ग्राफ्टिङ भनिन्छ. अ काइन्ड अफ हाइब्रिड गरे बनाएको यो हैन. व्हाट इज लेयरिङ? लेयरिङ भनेको पनि आर्टिफिशियल भेजिटेटिभ प्रोपगेसनमा आयो यो. इन विच अ लोवर मेच्योर ब्रान्च, मेच्योर लोवर ब्रान्च चाहिँ बेन्ड गराइन्छ, यसलाई चाहिँ बङ्गाइन्छ हैन, तल झारिन्छ अनि माटोले चाहिँ कभर गरेर राखिन्छ. 3-4 मन्थ्सको लागि माटोले कभर गरेर राखिन्छ. अनि यो कभर गरेको ठाउँबाट चाहिँ रुट्सहरु ग्रो हुन्छ. रुट्सहरु ग्रो भएपछि चाहिँ यो पार्टलाई चाहिँ काटेर छुट्याएर चाहिँ छुट्टै यसलाई नयाँ प्लान्ट को रूपमा चाहिँ ग्रो गराउन सकिन्छ. ओके. लेयरिङ इज एन आर्टिफिशियल भेजिटेटिभ प्रोपगेसन इन विच a lower mature branch is bent and kept covered with soil for 3-4 months. Okay, the roots grow in the covered part and this is separated, cut garyo, separate garyo, and it can grow as new plant. Okay, with this we complete this discussion.